नमस्ते ए नमस्कार साथीहरु, स्वागत छ मेरो च्यानल सुपर लोकसेवा हेल्थमा। साथीहरु, आजको टपिक चाहिँ हामी 10 वटा जति एमसीक्यू गर्छौं, जुन चाहिँ यस प्रकारका छन्। सबभन्दा पहिला एक नम्बरमा हेरौं। एक नम्बरमा छ नियर पॉइंट अफ आई, आई को सबभन्दा नजिकको पॉइंट कति छ, यसको चाहिँ 20 सेन्टिमिटर छ। र अर्को चाहिँ दुई नम्बरमा छ ब्रेडिकार्डिया इज मोस्ट कमन इन, ब्रेडिकार्डिया सबभन्दा बढी केमा देखा पर्छन्, यो चाहिँ एथलेटिक्स खेलाडीहरुमा बढी देखा पर्छन्। अर्को तीन नम्बरमा छ द मोस्ट कमन कज अफ प्रिभेन्टेबल ब्लाइन्डनेस इन नेपाल, नेपालमा प्रिभेन्टेबल खालको मोस्ट कमन ब्लाइन्डनेस कुन हो, यसको चाहिँ भिटामिन ए डिफिसियन्सी हो। र अर्को चाहिँ पाँच नम्बरमा छ ल्यारिङ्समा जम्मा कतिवटा कार्टिलेज पाइन्छ, ल्यारिङ्समा जम्मा 9 कार्टिलेज पाइन्छ। अर्को छ नम्बरमा छ प्लासेन्टामा जम्मा कतिवटा लोब हुन्छ, प्लासेन्टामा जम्मा चाहिँ 15-20 वटा जति लोब हुन्छ। र अर्को सेभेन नम्बरमा छ द मोस्ट कमन कज अफ पिपिएच, पिपिएचको सबभन्दा बढी मोस्ट कमन कारण के हो, पिपिएचको सबभन्दा के कारणले गर्दा पिपिएच हुने सबभन्दा बढी हुन्छ, यसको चाहिँ एटोनिक युटेरस हो। यो बढी सोध्ने खालको क्वेसन छ, यसलाई ध्यानमा राखौँ। र अर्को चाहिँ इन्फेन्ट, एट नम्बरमा छ इन्फेन्ट भन्नाले के बुझिन्छ, इन्फेन्ट भन्नाले लेस देन 1 इयर्स शिशुहरूलाई बुझिन्छ, एक वर्षको तल निचाको के भन्छ, एक वर्षको तलको शिशुलाई चाहिँ इन्फेन्ट भन्ने बुझिन्छ। अर्को चाहिँ 9 नम्बरमा छ रोड टु हेल्थ चार्ट, रोड टु हेल्थ चार्ट केमा युज गरिन्छ भने यो चाहिँ ग्रोथ मोनिटरिङमा प्रयोग गरिन्छ। र अर्को 10 नम्बरमा छ फादर अफ मेडिसिन, फादर अफ मेडिसिन, मेडिसिनको फादर कसलाई भन्छ भने हिपोक्रेटसलाई भनिन्छ भने। अर्को 11 नम्बरमा छ बेसिक युनिट अफ फ्याट, फ्याटको बेसिक युनिट के हो, यसको चाहिँ फ्याटको बेसिक युनिट फ्याटी एसिड हो। साथीहरू, आज हामी चाहिँ 10 जति क्वेसन एमसिक्यू गऱ्यो, अर्को भिडियोमा चाहिँ हामी अर्को टपिकमा कुरा गर्छौँ। आजको लागि यति नै, थ्याङ्क यू।